नमस्कार, म आरपी सृजन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्छु। शुक्रबारको आजको यो बिहान लकडाउन सुरु भयो भन्दा पनि निषेधाज्ञा काठमाडौँमा र केही जिल्लाहरूमा कस्तो चलिरहेको छ जिन्दगी? जस्तो चले पनि तपाईँले अनलाइनबाट गर्न सकिने धेरै चिजहरू भयो। पहिलाको लकडाउनमा अनलाइनबाट गर्न सकिने नसकिने कति आइडिया पनि थिएन, हामी कति फेमिलियर पनि थिएनौँ, तर अनलाइनबाट गरिने कारोबारदेखि लिएर मिटिङ्सहरूदेखि लिएर कामहरूदेखि लिएर आजभोलि हामी धेरै चिजहरूसँग फेमिलियर पनि छौँ, हामीलाई धेरै कुरा थाहा पनि भइसक्यो। अब त्यो त्यति बेला भएको कुरा बिचमा फेरि फिजिकल्ली हुन थाले पनि फेरि केही समय अनलाइन होला र यसले अझै हामीलाई प्र्याक्टिस बनाउँदै जाला। यहाँलाई स्वागत गर्छु। आइपिओ र सेयर मार्केटसँग रिलेटेड, इन्भेस्टमेन्टसँग रिलेटेड, पैसासँग सम्बन्धित भएका कुराहरू गरिने यो हरेक हप्ताको एउटा भिडियोमा आज पनि म कुराकानी गर्दैछु। आज पनि मसँग सेयरसँग रिलेटेड केही कुराकानीहरू छन्। यी कुराकानीहरू सबै जान्नको लागि अन्तिमसम्म रहनुहोला। मसँग तिनवटा जानकारीहरू छन् आज तपाईँहरूको लागि। निषेधाज्ञा भए सिडिबीको आइपिओ भन्ने खुल्ने, जसरी आज खुल्नको लागि यसलाई सेड्युल गरिएको थियो। हामीले अघिल्लो हप्ता यसको बारेमा डिटेलमा एउटा भिडियो पनि बनाएका छौँ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, साथै तपाईँले आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। अर्को एउटा कुरा के पनि छ भने, यदि निषेधाज्ञा भयो र भइरहेको छ, अब 15 दिनलाई भनिएको छ, कति दिन हुन्छ थाहा छैन, सिचुएसन अनुसार होला। 15 दिनमा खुलिहाल्यो भने ठिकै छ, होइन भने बढ्यो भने पनि, र यी 15 दिनभित्र पनि तपाईँले अनलाइनबाट कारोबार गर्न चाहनुभएको खण्डमा अलमोस्ट सेयरको कारोबार तपाईँले अनलाइनबाट कम्प्लिट गर्न सक्नुहुन्छ। पहिला त आइपिओ तपाईँ फिजिकल्ली जाँदै नगइकन पनि पुरै अनलाइनबाटै भर्ने हो, तपाईँले अनलाइनबाटै अप्लाई गर्ने हो। त्यसको लागि आइपिओ कसरी अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामीले भिडियोहरू पहिल्यै बनाइसकेका छौँ अनलाइनबाट, र तपाईँ डिम्याट अकाउन्ट खोल्नेदेखि लिएर सबै प्रोसेसहरू गर्न चाहनुहुन्छ, र विशेषमा अहिलेको लागि चाहिँ हामीले त्यो हामीसँग एउटा ओटी सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टरसँग एउटा सर्भिस पनि छ। अहिले चाहिँ हामीले दुबईमा हुने साथीहरूको लागि त्यो सपोर्ट गरिरहेका छौँ, र छिट्टै विदेशमा हुने अरू देशमा हुने साथीहरूलाई पनि सुरु हुन्छ। हाम्रो केही पहिला थियो, बिचमा केही स्थगित भएर फेरि सुचारु भएको छ। तपाईँ दुबईमा हुनुहुन्छ, सेयरमा कारोबारमा आफ्नो गर्न चाहनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ, साथै ट्रेनिङहरू पनि लिन चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, छिट्टै नै तपाईँले पाउनुहुनेछ। र अब आउने आइपिओहरूमा तपाईँले पनि आइपिओ भन्नु पाउनुहुन्छ। तपाईँलाई थाहा छ अघिल्लो वर्ष मात्रै 19 आइपिओ हामीले कतिजनालाई पऱ्यो भन्दा कतिले 5, 7, 10 परे भनेर साथीहरूले कमेन्ट गर्नुभयो। बडो खुसी लाग्यो, 10 परे भने केही पैसा अलिकति भए पनि आफ्नो इन्भेस्टमेन्टलाई थोरै बढाइए पनि होला। यसै गरी तपाईँ यदि सेयर मार्केटको सेकेन्डरी मार्केटमा तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने ब्रोकर्स एसोसिएसन लगायत सम्बन्धित ठाउँहरूले के भनेका छन् भने, यदि तपाईँ फुल्ली अनलाइनबाट गर्न सक्नुहुन्न भने यो समयमा कारोबार नगर्नुहोला। भन्नाले यदि तपाईँ बेचेको सेयर ट्रान्सफर गर्न सक्नुहुन्न मेरो सेयरबाट, र तपाईँ किनेको सेयरको पैसा ट्रान्सफर गर्न सक्नुहुन्न कनेक्ट आइपिएसबाट भनेदेखि चाहिँ तपाईँ नगर्नुहोला। र सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि के के चाहिन्छ? ब्रोकर अकाउन्ट चाहिन्छ, तपाईँको कनेक्ट आइपिएसको अकाउन्ट चाहिन्छ, त्यसपछि तपाईँलाई नलेज चाहिन्छ र स्टडी गर्नु पऱ्यो, त्यो विषयमा हामीले भनेका छौँ, र हाम्रो कोर्समा पनि त्यसको अलिकति डिटेलमा तपाईँले पाउनुहुनेछ। अघिल्लो हप्तामा एउटा जानकारी दिएका थियौँ, मध्यपट्ट कोशीले अब आइपिओ निष्कासन गर्दैछ, र आइपिओ यसै वैशाख 21 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजनाको प्रभावित स्थानीयलाई 60 करोड बराबरको 60 लाख कित्ता निष्कासन गर्न लागेको हो। अब कहाँबाट भर्न सकिन्छ त यो आइपिओ? तपाईँ स्थानीयवासी हुनुहुन्छ भने कहाँबाट भर्न सकिन्छ? यसको लागि हामीले डिस्क्रिप्सनमा डिटेलमा ब्याङ्कहरूको नाम राखिदिएका छौँ, तपाईँ गएर हेरेर त्यहाँबाट प्रोसेस गर्न सक्नुहुन्छ। सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र भोटेकोसी गाउँपालिका वार्ड नम्बर 1 र 5, पहिलाको लिस्ती गाविस र मार्मिङ गाविस, 12 विषय नगरपालिका वार्ड नम्बर 5 र 6, साबिक गाती गाविस तथा 12 विषय नगरपालिका वार्ड नम्बर 7 र 8, साबिक थुङपाङ गाविस र साबिक मानेश्वरा गाविसमा स्थानीय बसोबास गर्ने बासिन्दाहरूको लागि 30% हुन आउने 18 लाख कित्ता साधारण सेयर र माथि उल्लेखित आयोजना प्रभावित क्षेत्र बाहेक सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रमा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि 70% हुन आउने 42 लाख कित्ता साधारण सेयर निष्कासन गरिनेछ। यसमा चाहिँ न्यूनतम 10 कित्ता र अधिकतम 400 कित्तासम्म दिन सकिनेछ आइपिओ। छिटोमा जेठ 4 गतेसम्म र सो अवधिसम्म पर्याप्त आवेदन आएन भने चाहिँ जेठ 20 गतेसम्म आवेदन दिन सकिनेछ। यो वैशाख 21 गतेदेखि सुरु हुनेछ। यदि तपाईँ त्यो एरियाको हुनुहुन्छ भने यो एउटा मौकाको फाइदा हुनसक्छ, उठाउन सक्नुहुन्छ। हामी त्यताको परिएन, हामीले उठाउनु पाइएन। तपाईँकै हुनुहुन्छ भिडियो हेर्दै गरेको भनेदेखि तपाईँले पक्कै पनि यसको फाइदा उठाउनु। अब यसलाई भर्न चाहिने चिजहरू भनेको, तपाईँको आइपिओ भर्नको लागि नागरिकता चाहिन्छ,
मेन चाहिँ तर त्यो बस त्यो ठाउँमा बसोबास गर्दै हुनुहुन्छ भने अरू ठाउँबाट बसोबास गरेर अथवा बसाइसकेर आउनु भएको हो भने प्रमाणपत्र चाहिएला बसाइसकेको साथै विवाह गर्नुभएको हो त्यहाँ भने पनि त्यही हिसाबले डकुमेन्टहरू चाहिन्छ है फेरि त्यो चाहिँ जानिराखौँ अहिले तपाईँलाई थाहा छ नेपालमा एउटा पुनर्बिमा कम्पनी छ नेपाल पुनर्बिमा कम्पनी यसको यहीबाट सुरु भयो होला सायद सेयरमा यति धेरै आइपिओ भन्ने कामको जुन एउटा चासो छ मान्छेमा जनमानसमा यहाँबाट सुरु भयो कि जस्तो लाग्छ मलाई अर्को एउटा पुनर्बिमा कम्पनी खोल्नको लागि आह्वान गरिएको छ एउटा लाइसेन्स अर्को पनि दिने भइएको छ यसको लागि नर्मल्ली बिमा समितिले एउटा सूचना पनि निकालेको छ एउटा प्रस्ताव आह्वान गरेको छ 2078 सोह्र गते एक बैशाख 16 गते यो आह्वान गरिएको हो र 21 दिनभित्र यसलाई चाहिँ 21 दिनको 12 बजेभित्र समितिको नाममा सम्बोधन भएको सिलबन्दी प्रस्तावित व्यक्ति वा संस्थाको नाम ठेगाना स्पष्ट फुल्ने गरी समितिमा दर्ता गर्नुपर्छ त्यो प्रस्ताव मिनिमम 10 अर्ब कम्तीमा 10 अर्ब रुपियाँ बराबरको नघट्ने गरीको प्रस्तावित योजना हुनुपर्छ प्रस्तावकले पहिला पुनर्बिमा कम्पनीमा लगानी नगरेको हुनुपर्छ लगायत केही नियमहरू राखिदिएको छ त्यसको हामीले स्क्रिनमा फोटो पोस्ट गरेका छौँ तपाईँले डिटेलमा पढ्न पनि सक्नुहुन्छ स्क्रिनबाट म आज यो भिडियोमा चाहिँ केही क्वेसनहरू पनि लिन चाहन्छु हाम्रो दिग तामाङ हुनुहुन्छ विदेशबाट कसरी आइपिओ भन्न सकिन्छ सर बताइदिनु पऱ्यो भन्नुभएको छ दिगजी विदेशबाट आइपिओ भन्नको लागि तपाईँसँग नर्मल्ली एउटा ब्याङ्क अकाउन्ट हुनु पऱ्यो अनि मेरो सेयर हुनु पऱ्यो त्यसपछि तपाईँसँग डिम्याट हुनु पऱ्यो डिम्याट भएपछि मेरो सेयर हुन्छ डिम्याट मेरो सेयर भनेको डिम्याटलाई चलाउने एउटा सफ्टवेयर हो मेरो सेयरभित्र डिम्याट अकाउन्ट भनेको जसरी हाम्रो पैसा राख्नको लागि अकाउन्ट हुन्छ पैसा राख्नको लागि हाम्रो एउटा खाता हुन्छ त्यसै गरी सेयर राख्नको लागि हुने एउटा खाता हो त्यसपछि तपाईँको ब्याङ्क र मेरो सेयरको बिचमा एउटा कनेक्सन हुन्छ त्यो कनेक्सनलाई सियासबा भन्छ त्यसले तपाईँको सिआरएन नम्बर दिन्छ ब्याङ्कले ताकि तपाईँको ब्याङ्कबाट पैसा निकालेर डिमान्डमा लैजान सकोस् भनेर त्यो एउटा सर्भिस लिनुपर्ने हुन्छ यति भयो भने तपाईँले संसारको जुनसुकै ठाउँबाट गर्न सक्नुहुन्छ र हामीले विदेशमा हुने साथीहरूलाई सपोर्ट गर्नको लागि यो सर्भिस पनि सुरु गरेका छौँ तपाईँले हाम्रो कन्ट्याक्ट नम्बरमा अलिकति कोसिस गर्न सक्नुहुन्छ वाट्सएप गर्नुहोस् भाइबर गर्नुहोस् 9802321907 अर्को एउटा क्वेसन छ कुमार गौडी उहाँले लेख्नु भएको छ राइट सेयर यसअघि सेयर हुनेले मात्र पाउने हो सर अनि भनेर सोध्नु भएको छ एक्ज्याक्टली राइट सेयर भनेको तपाईँको जुन कम्पनीको सेयर छ मानौँ फर इक्जाम्पल एबिसी भन्ने कुनै एउटा कम्पनीको सेयर तपाईँसँग छ र त्यो कम्पनीले फेरि आफ्नो पुँजी बढाउनुको लागि राइट सेयर इस्यु गर्दैछ भने अब तपाईँले त्यहाँ भर्न सक्नुहुन्छ र सस्तो रेटमा पाइन्छ राइट सेयर एकदमै बेटर वे हो एकदम राम्रो कम्पनी छ भने तपाईँसँग त्यो कम्पनीको सेयर छ भने तपाईँले राइट सेयर भरेर अलिकति सेयर लिन पनि सक्नुहुन्छ आफ्नो इन्भेस्टमेन्टको अलिकति पैसा त्यहाँ हाल्दाखेरि नराम्रो हुँदैन त्यो एकदम राम्रो र बेटर पनि हो र एफपिओ चाहिँ नर्मल्ली अहिलेसम्म त्यति धेरै एफपिओहरू नेपालमा खुलेका छैनन् र खुल्दाखेरि हामीले त्यही मेरो सेयरकै थ्रुबाट भन्न पाइन्छ कमल नेपानी हुनुहुन्छ उहाँले एफपिओको के सर्वोत्तमको आइपिओ कहिले खुल्छ होला भन्नुभएको छ सर्वोत्तमको अहिलेसम्म कुनै त्यस्तो जानकारी छैन कहिले ठ्याक्क आउला भनेर आउने बित्तिकै हामीलाई जानकारी भएसम्म हामीले पनि यहाँनिर प्रस्तुत गर्नेछौँ तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँका क्वेसनलाई सम्भव भएसम्म अर्को भिडियोमा साम टाइम भयो भने दुई तिनवटा क्वेसनहरू रेन्डमली म समेट्ने कोसिस गर्छु हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला आफ्नो ख्याल राख्नुहोला र साथै च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ आभारी छु अझै धेरै के जान्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र सपोर्ट गर्नुभएकोमा धन्यवाद अहिलेको लागि आज चाहन्छु म आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे नमस्ते